र असल ज्ञान पाउनको निमित्त र सिद्धि शक्ति प्रदान पाउनको निम्ति तपाईँहरू अवश्य उपस्थित हुनुभएको हो भन्ने मलाई लागेको छ। ल यो ठल्लो भनेको हिमाल कुम्भकर्ण कञ्चनजङ्घाको सेरो फेरो हुँदै नदी नाला डाँडा खोला श्रृङ्खला बद्ध बगेर आएको एउटा हाम्रो मानिसले गर्नुपर्ने कर्म र धर्महरू हामीले चिन्नु सक्नुपर्छ। हामी मानिस भएर एउटा सृष्टिमा यस लोकमा हामी जन्मेका छौँ र भोलि जन्मेपछि भोलि स्वत हाम्रो एउटा स्थूल शरीर भन्छ भौतिक शरीर अन्त हुन्छ। त्यति बेला धर्मको आवश्यकता पर्छ। मानिसले धर्म चिनिन भने त्यो सो त पशु पन्छीको सोच हुन्छ। त्यस कारणले मानिस हामी जन्मिसकेपछि हामी चेतनाशील राम्रो बोल्ने राम्रो खाने राम्रो ठाउँमा बस्ने एक अर्काले चिन्नु सक्ने क्षमता रहेको हाम्रो चेतना लिएर जन्मेका छौँ। त्यसले म सम्पूर्ण विश्वकै धर्मावलम्बी धार्मिक नेताहरू धर्मलाई म के अनुरोध गर्नु म चाहन्छु भने जन्मेपछि एउटा र अन्तिमसम्ममा हामीले गर्नुपर्ने कर्म हामी अधर्म गर्नु हुँदैन। हामी धर्म गरेरै जानुपर्छ। हामी पापमा जाने काम गर्नु हुँदैन, नर्कमा जाने काम गर्नु हुँदैन, असत्य गर्नु हुँदैन हुँदैन सत्य कर्म गर्नुपर्छ। सत्यको मार्गदर्शनलाई समाएर तागेर लिङ्ग अभिमानको एउटा काखमा हामी लिङ भएर पुग्नुपर्छ। त्यस कारणले भक्तजनहरू म के अनुरोध गर्न म चाहन्छु भने हामी सांसारिक जीवनमा हिँड्दा डुल्दा घुम्दा कर्म गर्दै जाँदा जे जसोकै गरे तापनि ईश्वर एउटा परमात्मा प्रग्रामी आत्मालाई हामीलाई बिर्साउनु हुँदैन। किनभने त्यो ईश्वर भनेको यस्तो शान्तिको ठाउँ हो, त्यो टाइग्रामी आत्मामा जो बसेको छ त्यसलाई विभिन्न भाषामा विभिन्न उसमा आफ्नै आफ्नै भाषामा पुकार गरिएको हुन्छ, त्यसको प्रशंसा गरेको हुन्छ, त्यसको व्याख्या विश्लेषण भइराखेको हुन्छ। त्यो पागेर निमाको एउटा यस्तो एउटा ठाउँ छ कि त्यो ठाउँ भनेको त्यहाँ यस्तो आनन्दको ठाउँ त्यहाँ भनेको अत्यन्तै शान्तिको ठाउँ सुन्दर ठाउँ कि भोक पनि नलाग्ने ठाउँ कि दुःख पनि नलाग्ने ठाउँ मा टाइगर अनि हनुमानको एउटा आसन हुन्छ। त्यो एउटा त्यसलाई एउटा थपकरी शब्दमा नेपालीमा भन्दाखेरि त्यसलाई देवलोक पनि भनिन्छ र देवलोक देवताहरूको मङ्गहरूको बस्ने ठाउँ देवताहरूको बस्ने ठाउँ स्थललाई एउटा पवित्र स्थानमा हामी एउटा आत्मालाई पुर्याउनु र हामी मध्ये मिल्नु र मत्स्य प्राप्तिको निम्ति ध्यान हामीले गर्नुपर्छ र हामी धर्म चाहिँ
धर्म बेगर मान्छे पशु प्राणी स्वस्थ हुन्छ, ब्रह्मले हामीलाई चेतनाको विकासमा लान्छ र चेतनाको नदी पुर्याउँछ, धर्मले हामीलाई असल बाटो असल मार्गलाई मात्रै निर्देशित गर्छ। र हामी किरात धर्मावलम्बीहरू पनि किनभने किरात धर्म भनेको आफ्नो कम एउटा संसारमा के हुन्छ भने आफ्नो कम्पनी जस्तो जस्तो विभिन्न कम्पनीहरू आफ्नो नाम लगाएर व्याखहरू राखेका छन् आफ्नो बिजनेसको लागि, त्यस्तै हाम्रो धर्मको निम्ति किराँत धर्म भनेर हामीले व्याख्या गरिरहेका छौँ। यो किराँत धर्मभित्र के पाइन्छ भन्ने कुराहरू हामीले खोजीमा जानुपर्छ र खोजीको अनुसन्धान गर्नुपर्छ र यो भित्र सत्यको बाटो, सत्यको मार्ग, सत्यको दर्शन, सत्यको पक्षधार मार्गदर्शन पाइन्छ। र म तपाईँहरूले के भन्न चाहन्छु भने तपाईँ हामी संसारिक जीवन भएपछि हरेक दुःख सुख भोग्नुपर्छ, हरेक कुरा बिहोर्नु पनि पर्छ, तापनि हामी एकछिन विश्राम गर्दा आराम गर्दा पनि कुनै तागेर नियम आफ्नो मानको सम्झना गर्नुपर्छ। सम्झना गर्दाखेरि हाम्रो आत्मा धेरै शीतल भएर आउँछ, चिसो पानीले नुहाएको जस्तो आनन्दको अनुभूति हुन्छ र हामीले सबै कुराहरूमा मानको नजिक हुनलाई सबै कुराहरूमा धेरै पुर्याउनु पर्छ। हाम्रो आत्माभित्र भनौँ हाम्रो मनभित्र मान्छेको मनभित्र हरेक कुराहरू खेलिन्छ, कहिले आत्माभित्र नराम्रो चिजको पनि सवारी भएको हुन्छ र घरि नराम्रो चिजको पनि सवारी भएका हुन्छ र दुईवटा पक्षमा चाहिँ एउटा नकारात्मक दिशात्मक भन्छ, सकारात्मक भन्छ, एउटा राम्रो गरौँ भन्ने आउँछ, एउटा नराम्रो गरौँ भन्ने आउँछ। यो चिजलाई हामीले आत्माभित्रबाट छानेर त्यो नराम्रो चिज हाम्रो कुरो हामीले तपाईँलाई नाश गर्ने कुरो हामी तपाईँलाई भ्रमण गराउने हाम्रो नराम्रो बाटोमा लानु नदिने एउटा कुरो दमन अहङ्कार जो छ त्यसले हाम्रो आत्माभित्रबाट निकालेर हाल्नुपर्छ कि अनि त्यही सत्यको अनि मात्रै हाम्रो आत्मामा सत्य विचार सद्भावनाको स्थापना हुन्छ र त्यो सत्य चिजको खोजीमा धेरै पुरुषहरू यसमध्ये रूपमा कति आएका थिए गए विभिन्न धर्महरूमा पनि विभिन्न धर्मको नाममा धेरै पुरुषहरू आएका छन् मानिसहरूलाई धारान्तर गर्न मुक्त के भन्छ भने अमुक्तदेखि मुक्त गराउनु अज्ञानदेखि ज्ञान दिलाउनु आएको हुन्छ। त्यस्तै महागुरु फाल्गुनन्दको नाम हाम्रो मुन्दुनमा के हुन्छ भन्दाखेरि सम्यवालिङ्गे युक्तावालिङ्गे कथा कुन दिन हाल्नुमा भनेर भन्छ। त्यो आत्मा प्राप्त महागुरु फाल्गुनन्दमा थियो र उहाँले जो दिन दियो, जो वचन दिनुभयो, जो उपदेश दिनुभएको छ, जुन ज्ञान दिनुभएको छ, त्यो हाम्रो संसारको मानव जाति भनौँ किराँत मात्रै नभएर संसारको मानव जातिहरूको निम्ति पनि अत्यन्त उपयुक्त चिज, किनभने ज्ञान भन्ने चिज र दबाई औषधि र ज्ञान भन्ने चिज सबै जाति सबै वर्गले प्रयोग गर्छ र प्रयोग गर्न पाइन्छ, किनभने ईश्वरको एउटा सृष्टि तारा निर्माणको सृष्टि भएको हुनाले यो तारा चार जगतमा
पशु प्राणीदेखि लगेर हामी मानव जात यो सबै सृष्टि पागेरा निमा हुमाङको सृष्टि हो र हामी सृष्टिमा आफ्नो थल्लो आफ्नो ठाउँमा आफ्नो नाम लगाएर विभिन्न पन्तमा आफ्नो किसिमले हाम्रो नामकरण भनौँ नाम लगाएर बसेका छौँ र नाम लगाए तापनि अन्तिम टुङ्गा भनेको तागेरा निमा हुमाङको सृष्टि हौ। हामी संसारको प्राणी एउटै हौँ र हामी हामीमा अपराध गर्नु हुँदैन, हामी हामीमा पाप पितापित गर्नु हुँदैन। हामीले साँचो गर्नुपर्छ, सत्य गर्नुपर्छ, सत्य व्यवहार गर्नुपर्छ। र यहाँलाई के भन्न चाहन्छु भने हाम्रो संस्कारहरूमा कुमार्ग छ, कुरीति छ, कुसंस्कार छ, यिनीहरू हामी सुधार्दै लानुपर्छ। हामीले अभक्षित चिजहरू दुर्व्यसन चिजहरू हामीले सेवन गरिराखेका छौँ, यिनीहरू हामीले यिनीहरू नै छोड्दै यिनीहरूलाई हटाउँदै लानुपर्छ। हाम्रो समाजमा विभूति छ, कुसंस्कार छ, यसलाई हामीले सुधार्दै लगेर हामी एउटा स्वच्छ समाज बनिनुपर्छ। र हाम्रो हरेक कुरामा हामी कर्म गर्छौँ, देवी देवता ईश्वरमा तैरा निमा हुमाङको प्रार्थनाहरू गर्दा हामीले भोग बलि भन्ने चिजहरू छोड्नुपर्छ। हाम्रो मुखमा पेडी चुरुप श्रुति रक्सी अनेक मादक पदार्थलाई हामीले अन्त गराउँदै लानुपर्छ र मात्रै हामी अत्यन्तै सभ्य मानिस भन्छौँ। किनभने हामीले जे खायौँ जे भेटाउँछौँ जे पनि खायौँ भने त्यो हाम्रो शरीरमा गएर रोग बन्नुपर्छ, हाम्रो शरीरले शरीर पिए दिँदै जान्छ, त्यो कुरा हामीले बुझ्नु सक्दैनौँ। त्यसले गर्दाखेरि प्रत्येक धर्महरू किरा धर्मलाई पनि हामी यही भन्छौँ, हामीले अहङ्कार गर्नु हुँदैन, क्रोध गर्नु हुँदैन, गमन गर्नु हुँदैन र विकारसी चिजहरू सेवन गर्नु हुँदैन। हामी सत्मार्ग सत बाटोमा हिँड्नुपर्छ भनेर हामी जहिले पनि तपाईँहरूले शुभ सन्देश दिइरहेका छौँ। त्यसले गर्दाखेरि म यहाँले के भन्छु भन्दाखेरि अब यो उपदेश सुन्ने क्रममा हाम्रो कुना कप्चामा बस्नुभएका हाम्रो धर्मप्रेमीहरू, हाम्रो धर्म भक्तजनहरूमा पनि म उहाँहरूलाई के भन्न चाहन्छु भने अशान्तिको बाटोमा हिँड्नु हुँदैन, शान्तिको बाटोमा लाग्नुपर्छ। संसार भनेको के हुन्छ भने यो समय समयमा युगहरू परिस्थितिहरू परिवर्तन हुन्छ। त्यसले गर्दाखेरि अहिले मैले देखेको चाहिँ के छ भन्दाखेरि सबै मान्छेहरूको आत्माहरूमा रिस बढेको छ र अहङ्कार पनि बढिराखेको छ, क्रोध पनि बढिराखेको छ। यसले के गर्छ त भन्दाखेरि हाम्रो यस्तो सच्च समाज सच्च मान्छेलाई यसलाई चाहिँ बिगार्छ। त्यसले गर्दाखेरि अहङ्कार क्रोध मण्डललाई हामीले परित्याग गरेर सच्च बाटोमा सत्यमा सत्मार्गमा शान्तिको पक्षमा लानुपर्छ। यही कुरा तपाईँहरूसँग म हार्दिक अनुरोध गर्नु म चाहन्छु र तपाईँ हामीमा माया ममता दया हुनुपर्छ। जति कि दया थिएन भने धर्म हुँदैन, हामीले दया गर्नुपर्छ। र धर्म गर्नाले के हुन्छ त भन्दाखेरि धर्मले हाम्रो भावी सन्तान हो, पुर्खौँ पुर्खादेखि आएको हाम्रो मनुष्यमा रक्तमा भावी सन्तानहरू सुध्रिँदै जान्छ धर्मले। धर्मले के गर्छ त भन्दाखेरि साबुन जस्तो भएर धर्मले हाम्रो पापले भएपछि हाम्रो जिउ चङ्ख भएको जस्तो चङ्ख भएर जान्छ र त्यो नै महासंसारमा विद्वान भएर जान्छ, ज्ञानको धनी भएर जान्छ,
धनको धनी भएर जान्छ, धनीले कति हुन्छ, ज्ञानको धनी भएर जान्छ र सबै संसारबाट बुझी भएर जान्छ। त्यस कारणले धर्मको आवश्यकता छ। धर्म थिएन भने हामी अत्यन्तै बसुस र हामी सबैले घिनाउने समय सबैले मन नपराउने भएर जान्छ। त्यस कारणले जुनसुकै जाति होस् जुनसुकै पर्व होस् संसारमा ईश्वरको सृष्टि एउटै हो। सत्य कुरालाई र धर्मलाई हामीले मान्यौँ भने अवश्य सत्य बाटोमा जान्छौँ।